नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिडियन को युजको बारेमा अथवा मिडियनलाई कस्तो बेलामा युज गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। र मिडियन भनेको मिडल अफ द डिस्ट्रिब्युसन, मिड पोइन्ट अफ द डिस्ट्रिब्युसन हो। र यो सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। र हामीले योभन्दा अघिको भिडियोमा मिडियनको कन्सेप्ट र यसलाई कसरी क्यालकुलेट गर्ने, यसको मेरिट डिमेरिट सबै पढिसकेका छौँ। र आज हामी यसको युजको बारेमा पढ्दैछौँ र यो कस्तो बेलामा युज हुन्छ भनेर चर्चा गर्छौँ। र यो त्यस्तो केसमा युज हुन्छ जहाँ चाहिँ न्युमेरिकल मेजरमेन्ट पोसिबल हुँदैन, त्यस्तो केसमा हामी मिडियनलाई युज गर्छौँ। भन्नुको मतलब, क्वान्टिटेटिभ डेटा नदिएर क्वालिटेटिभ डेटा दिँदाखेरि हामी मिडियन क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी यो चाहिँ क्वालिटेटिभ भेरिएबल्सलाई स्टडी गर्न एकदमै युज हुन्छ। क्वालिटेटिभ भेरिएबल भन्नुको मतलब, जसको सर्टेन क्यारेक्टरिस्टिक्स गुणहरू हुन्छ, एट्रिब्युट्सहरू हुन्छ, त्यसलाई स्टडी गर्न हामी मिडियनको युज गर्छौँ। जस्तै कि इन्टेलिजेन्स अथवा हनेस्टी, त्यसै गरी स्किल्स, त्यसै गरी नलेज, डिफेक्टिभ नन डिफेक्टिभ, यस्तो खाले एट्रिब्युट अथवा क्यारेक्टरिस्टिक्सलाई, गुणहरूलाई अध्ययन गर्न हामी मिडियनको युज गर्छौँ। र तपाईँहरूलाई दुईवटा सिरिज दिएर, राम र श्यामको सिरिज यसरी डाटा दिएर, राम र श्याम मध्येमा कुन चाहिँ बढी इन्टेलिजेन्ट छ भनेर क्वेसनमा सोध्यो भने त्यतिखेर हामीले मिडियन क्यालकुलेट गर्ने भनेर बुझ्नुपर्छ। एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यही हो। र यसै गरी ओपन इन्डेड क्लास इन्टरभल आएको बेलामा हामी मिडियनलाई युज गर्छौँ क्यालकुलेट गर्न, एभरेजलाई क्यालकुलेट गर्न। र यसरी मिडियन ओपन इन्डेड क्लास भनेको बिलो 10 यसरी 30-40 अथवा बिलो 5-20 यसरी दुवैतिर ओपन हुँदा, अथवा एकतिर मात्र ओपन हुँदा, अथवा राइटतिर मात्र ओपन हुँदा, यसरी क्लास इन्टरभल ओपन हुँदाखेरि हामी मिडियनलाई क्यालकुलेट गर्छौँ। र मिडियनलाई हामी टिपिकल टाइप अफ भ्यालु, वेजसँग रिलेटेड टिपिकल टाइप अफ भ्यालुलाई क्यालकुलेट गर्न, र त्यसै गरी डिस्ट्रिब्युसन अफ वेल्थ, वेल्थको डिस्ट्रिब्युसन कस्तो छ, धनको डिस्ट्रिब्युसन, र त्यसै गरी वेज कसरी डिस्ट्रिब्युट भएको छ त्यसलाई पत्ता लगाउनको लागि अथवा त्यसलाई क्यालकुलेट गर्नको लागि हामी मिडियनको युज गर्छौँ र मिडियनको सहायता ल्याउँछौँ। एकदमै सजिलो छ यसलाई बुझ्न। र तपाईँहरूले ख्याल गर्ने कुरा पर्ने कुरा भनेको, यसरी यो पोइन्ट र यो पोइन्ट एकदमै ख्याल गर्नुपर्छ। र ओपन इन्डेड क्लास दिने बित्तिकै तपाईँहरूले जहिले पनि मिडियनलाई क्यालकुलेट गर्ने भनेर बुझ्नुपर्छ। यदि कुन चाहिँ मेजरबाट हामीले कुनै पनि मेजरबाट क्यालकुलेट गर भनेर नसोधेको कन्डिसनमा यसरी डाटा मात्र दिएर, र कुन चाहिँ मेजर एप्रोप्रिएट हुन्छ भनेर क्वेसन सोद्धाखेरि तपाईँहरूले मिडियन एप्रोप्रिएट हुन्छ यसरी क्लोज इन्डेड इन्टरभलको लागि, त्यो कुरा याद गर्नुपर्छ। र त्यसै गरी दुईवटा सिरिज दिएर, त्योमध्ये कुन चाहिँ अनेस्ट छ, अथवा दुईवटा विद्यार्थीको ग्रुप दिएर, त्योमध्ये कुन चाहिँ अनेस्ट छ, कोसँग बढी नलेज छ, दुईवटा पर्सनलाई कम्पेयर गर्न, यसरी नलेजको कम्पेरिजन, त्यसरी स्किलको कम्पेरिजन, अनेस्टीको कम्पेरिजन, डिफेक्टिभ नन डिफेक्टिभ, र त्यसै गरी इन्टेलिजेन्सको कम्पेरिजन गर्नु पऱ्यो, अथवा क्यारेक्टरिस्टिक्सको कम्पेरिजन गर्नु पऱ्यो भने हामीले जहिले पनि मिडियन युज गर्छौँ। यति कुरा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र हामीले योभन्दा अघि मिनको पनि युज पढिसकेका छौँ, र योभन्दा पछि हामी मोडको युजको बारेमा पढ्नेछौँ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।